हजुर हो सुरुति के को यो कुन जात्रा आउँदैछ नि के रे मच्छेन्द्रनाथ त्यही त मलाई आन्टी जस्तो नि लाग्यो के रिटायरमा कपाल त के अरे कल्ली कल्ली बनाउनु भएको रहेछ त ए नेचुरल है धेरै पेन्सन फेरि अँ पुलिसहरू कहाँबाट आयो ए 111 एक दस दिदा हुन्छ और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो हेलो गाइस सब पे जाने लगे हैं इसको बखरा रे पता है बला गया तो हम गए रे कैमरा अहिले थापे होता है दरबार में आती रहसु अब जाने इन ड्राइव में भेटी सकने जा लीना जाते छु यहाँ दरबार मालिक को शालिक निगा हजुर हो सुरुति है सुरुति है म यहाँ भलक पनि गर्छु कि हजुरलाई फरक त पर्दैन नि यहाँ भलक पनि गर्छु म यहाँ भलक पनि गर्छु भलक हुन्छ नि अनि गर्छु कि त्यो फरक त पर्दैन नि हजुरलाई यो के को यो कुन जात्रा आउँदैछ नि के अरे मच्छेन्द्रनाथ त्यसको हो ए पछाडिको चिया गाडीको ए होइन त्यो मैले हेरिरहेको छु तिमीहरू स्पिडै गर्छ है इन्जिनियर स्पिड रहेछ म हेरिरहेको छु त्यसलाई हजुर त मेरो त दिदी हो कि आन्टी म त बाइस हो नि हजुर त आन्टी जस्तो त्यही त मलाई आन्टी जस्तो नि लाग्यो क्या तर बाहिरबाट हेर्दा कस्तो हुन्छ नि मङ के त्यो अब त्यो आफूलाई फिट राखे त फिट राखेपछि के ज्यानलाई हुन्छ नि हिजो घोटे जात्रै भएको अब हटाउँदै हजुर आज पनि उनीहरू के के जात्रा भइरहेको छ ए हजुर चाहिँ नेवार त होइन त्यही भएर अलिअलि थाहा त होला त्यो सधैँ उच्चारण गर्न गाह्रो हुन्छ हजुर टाइममा कपाल त के अरे कल्ली कल्ली बनाउनु भएको रहेछ ए नेचुरल हो कंग्रेचुलेसन कंग्रेचुलेसन म त कल्ली कल्ली हजुर मैले फोन गर्न लाग्नु भएको थियो क्या जस्तो लाग्यो म त म यहाँ जम्मल चोकमा थिएँ कि हो ए न भाइ हजुर पनि स्कुटी छ अहिले पार्किङ बरु पठाउनु सजिलो हामी त्यो टेक्लो त पुल छ नि उता जान बल्कु त्यही साइडतिर है त्यो कहाँले पुलतिर होइन त्यही त त्यो पार्किङ सब बालनले गरे जस्तो लाग्यो पार्किङ
नेपालको पहिलो पार्किङ ड्याम भएको सडक हुन्छ त्यो अँ हो अँ बालनले हटायो पार्किङ त दिनु पर्यो नि त होइन दिनु पनि हुँदैन तर दरबारमा मात्रै चाहिन्छ अलरेडी छ नि त हो त्यहाँ पार्किङ छ क्या फेरि अब पहिलाको त्यो घरहरू बिल्डिङहरू बनाउँदाखेरि पार्किङ भनेर गऱ्यो तर पार्किङ बनाएन क्या अनि त्यही भएर अहिले गाह्रो भयो यहाँ त अब अफिस टाइममा जानुहुन्छ यिनीहरू धेरै पेल्छ नि फेरि यो लाइनमा हिँड्छ फेरि होइन अनि मान्छे झाङ्ने वालमा गर्दाखेरि ठ्याक्कै त्यो लाइनमा जान्छ उनीहरूको खासमा एउटा लाइनमा टोकिदिनु पर्ने हो क्या त्यो छेउको बाटो यो पुलिसहरू कहाँबाट हो पानी पर्छ क्या हो पानी पर्ला जस्तो छ त हिजो त पानीले पुरै भनेपछि के दरबारमा पसलहरू हो क्या हो पसल हो क्या हजुरको दरबारमा है हजुरको पसल छ कि ए अनि त्यही अरू ठाउँमा छ होइन यता नजिक यताबाट कहिले जाने हो ल धन्यवाद माथि सफा पो गरिरह्यो पानी आइरहेछ सफा गरिरहेछ यहाँ सफा गरिरहेछ हजुर ल धन्यवाद 111 थियो त के अरे हो 111 हो एक 10 दिँदा हुन्छ ल धन्यवाद होइन 111 छ अनि उहाँले अब बिर्सेर उ गर्नुभयो होला हाइब्रिड दिनु पर्यो नि 4 रुपियाँ बढी टिप्स दिएपछि इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो यार।